कार्यक्रम का साथ राष्ट्रीय वाणिज्य बैंक तपाईको आफ्नै बैंक कुमारी बैंक सबैका लागि सधैँका लागि मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै लक्ष्मी बैंक लक्ष्य छ लक्ष्मी बैंक छ सांग्रीला डेवलपमेंट बैंक लिमिटेड स्थानीय विकास को आधार प्राइम लाइफ इंश्योरेंस कंपनी लिमिटेड सुरक्षित भविष्य लुम्बिनी जनरल इंश्योरेंस कंपनी लिमिटेड Ensuring risks for prosperity. NIVL S Capital, managing shares, managing investment. गत आर्थिक वर्ष 2076-77 मा अधिकांश वाणिज्य ब्याङ्कहरूको नाफा घटेको छ। कोरोनाले अर्थतन्त्र शिथिल हुँदा वाणिज्य ब्याङ्कहरूको नाफा 10-25% घटेको हो। उता चालु आर्थिक वर्ष 2077-78 2,06,000 विदेशी पर्यटक नेपाल आउने अपेक्षा गरिएको छ। असोजदेखि हवाई उडान नियमित हुने अनुमान सहित 10 महिनामा उक्त पर्यटक आउने अनुमान नेपाल पर्यटन बोर्डले गरेको छ। नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा म आकाङ्क्षा उपाध्याय स्वागत गर्दछु। आज हामी कोरोना संक्रमण बढेसँगै मानवीय र आर्थिक क्षति बढ्दो र भदौबाट स्टक डिलरले बजारमा लगानी गर्ने लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। कोरोना भाइरस COVID-19 महामारीले विश्वसँगै नेपाली अर्थतन्त्रमा पनि ठूलो प्रभाव देखिएको छ। कोरोनाको जोखिमबाट मुलुकलाई जोगाउन गरिएको लकडाउनले ठप्प आर्थिक क्रियाकलाप अझै पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। मानव स्वास्थ्य सहित साना तथा मझौला उद्योग व्यवसाय पर्यटन व्यापार वित्त तथा वैदेशिक रोजगारीका क्षेत्रमा नराम्रो असर देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार लकडाउनको अवधिमा मात्रै 22.5%ले रोजगारी कटौती भएको छ भने करिब 74%ले उत्पादन घटेको छ। 142 चाहिँ हाम्रो चाहिँ लस भएको देखिन्छ ओभरअलमा भने शिक्षा र स्वास्थ्यमा खर्चको कारणले अलिकति बढेको देखिन्छ भने कतिपय क्षेत्रहरू एकदम ऋणात्मकमा गएको देखिन्छ। यो जिडिपीको कुरा भयो भने अब त्यतिले मात्रै ओभरअल अर्थतन्त्रमा कोरोनाले के प्रभाव पार्यो भन्ने चाहिँ ट्रेन्ड नभइकन अब यस्तो के हुन्छ भन्दा चाहिँ अर्को एउटा चाहिँ अब आउने क्वार्टरहरूमा के प्रभाव पर्ला र यसबाट रिभाइभ गर्न कति समय लाग्ला भन्दा धेरै समय लाग्छ। एक शब्दमा भन्नुपर्दा धेरै वर्ष रिभाइभ गर्न लाग्ने गरी खाडल पर्ने र हर कुरा चाहिँ अनिश्चित भयो नि त। भनेको कहिले खुल्छ थाहा छैन, कति आउँछ थाहा छैन, भनेको व्यापार व्यक्ति व्यवसाय र सरकार हर लेभलमा अनिश्चितता चाहिँ असाध्य बढायो भने नम्बरमै भन्दा लगभग 42% जति चाहिँ हाम्रो अर्थतन्त्र त्यो चौथो क्वार्टरमा तल झऱ्यो। तर कतिपय ठाउँमा रिपोर्ट कसरी भयो त भन्दा त्यो चारवटा क्वार्टरको एभरेज गर्दा त फेरि त्यति साह्रो प्रभाव नपरेको हो कि भने जस्तो देखिन्छ। तर त्यसरी गर्दा चाहिँ त्यति वास्तविक चित्र आउँदैन कि त्यो कारणले मोरलेस जिडिपीको हिसाबले र पर्क्यापिटाको हिसाबले ठुलो प्रभाव पर्यो। इम्प्लोइमेन्टको हिसाबले चाहिँ नेपालमा लगभग 12,00,000 जति सरकारी जागिर हुन्छन् भने पर्यटन क्षेत्र मात्रै यस्तो क्षेत्र हो नेपालमा लगभग 7,00,000 जति अप्रत्यक्ष जागिर 5,00,000 जति प्रत्यक्ष जागिर थिए पर्यटनमा। भनेको लगभग 12,00,000 जति नै पर्यटन आफैमा नेपालको सरकार बराबर हो र सबसे बढी केमा प्रभाव पर्यो त पर्यटनमा पऱ्यो भने चाहिँ एउटा आकलन गरौँ त भनेको यो औपचारिक र अनौपचारिक लेभलको रोजगारीको हिसाबले हिसाब किताब गर्ने हो भने त यो अवस्था एकदम भयावह देखिन्छ। राष्ट्र ब्याङ्कको सर्वेक्षण अनुसार सामान्य अवस्थामा फर्कन 13 महिना लाग्नेछ। तर सङ्क्रमणको दर दिन प्रतिदिन बढ्दै गएको र लकडाउन खुकुलो भएपछि खुला गरिएको उद्योग व्यवसाय समेत पुनः धमाधम बन्द हुन थालेकाले अझै कति समयसम्म यो स्थिति लम्बिने हो ठेगान छैन। व्यावसायिक एक्टिभिटी भन्ने हो भने वास्तवमा धेरै नै तहस नहस चाहिँ भएको चाहिँ अवस्था चाहिँ छ। यो जुन अस्ति आएको जुन यो करिब 25% बेरोजगारीको चाहिँ जुन आएको भनेर चाहिँ भनेको छ त्यो आउने दिनमा चाहिँ अझै बढ्ने चाहिँ देखिन्छ। वास्तवमा यो भनौँ न यो चाहिँ अझ धेरै लामो समय चाहिँ गयो र यही हिसाबले चाहिँ भन्नाले व्यावसायिक एक्टिभिटीहरू पनि नहुने हो भने डेफिनेटली त्यसले चाहिँ रोजगारी गुम्ने कुरो त छँदैछ। भन्नाले यो व्यावसायिक एक्टिभिटीमा लागेको चाहिँ व्यक्तिहरू जुन व्यवसाय सञ्चालन गरेको साना मझौलादेखि जुन एउटा चाहिँ भनौँ न अब ठुलो व्यवसायहरूसम्म चाहिँ एउटा चाहिँ व्यवसाय सञ्चालन गरेर रोजगारी चाहिँ सिर्जना गरिरहेको छ। वास्तवमा त्यो व्यवसायीहरूले पनि वास्तवमा यो व्यवसायबाटै हात धुनुपर्ने चाहिँ अवस्था चाहिँ छ। डेफिनेटली चाहिँ ओभरअलमा चाहिँ भन्दाखेरि त्यसले चाहिँ धेरै भन्नाले चाहिँ एउटा पछिसम्मलाई एउटा चाहिँ असर पार्ने हिसाबको चाहिँ इम्प्याक्ट चाहिँ पर्छ भनेर चाहिँ भन्न सकिन्छ। तर अब यो जुन कोरोनाको जुन एउटा भनौँ न यसको चाहिँ इफेक्ट भनौँ अथवा यसको चाहिँ असर अब कतिसम्म कुन हदसम्म चाहिँ जान्छ र त्यसले पनि अझै भन्नाले
भन्नाले कुन लेभलको चाहिँ डिटोरेट चाहिँ हुन्छ अथवा कुन लेभलको चाहिँ भन्नाले एउटा चाहिँ भनौँ न भन्नाले पोजिसनमा पुर्याउँछ भनेर अझै ठ्याक्कै भनिसक्ने चाहिँ अवस्था चाहिँ छैन। अभूतपूर्व यो सङ्कटले अर्थतन्त्रमा अहिले नै गम्भीर सङ्कट पारिसकेको छ। यो स्थिति जति लम्बिन्छ त्यति नै असर घातक बन्दै जानेछ। जानकारहरू नेपाली अर्थतन्त्रले कहिल्यै नभोगेको सङ्कट भोग्नुपर्ने अनुमान गर्छन्। जसले चाहिँ पहिलो राउन्डको कोरोनासँग सफल तरिकाले फाइट गरेका छन् ती देशहरूको हेर्दाखेरि हाम्रोमा यदि इन्फेक्सन मरोलेस 5 लाखदेखि 6 लाख लेभलको इन्फेक्सन पुग्यो भने किन मैले किन भनिरहेको छु भन्दा चाहिँ जो एउटा चाहिँ हामीले एउटा अध्ययन गरेका थियौँ यो साइन्सतिरको साथीहरूसँग मिलेर त्यसमा चाहिँ हामीले सर्टेन सिनारी हेर्दाखेरि कमसेकम हाम्रो 5 देखि 6 लाखसम्म इन्फेक्सन पुग्छ भन्ने देखाउँछ एउटा वर्स्ट केस सिनारियोमा। त्योभन्दा माथि नहोला हामीसँग राम्रो लेभलको हस्पिटलहरू तयारी अरू अरू हेर्दाखेरि चाहिँ एकदम कमजोर स्थितिमा भएको हुनाले स्थिति त्यो ती देशहरूमा भन्दा हामीलाई भयावह स्थिति आउन सक्छ। त्यो कारणले वर्स्ट केसमा के भन्न सकिन्छ भन्दा चाहिँ अहिलेसम्म नेपालको अर्थतन्त्रले कहिल्यै पनि नभोगेको र यो मानव जनजीवनले कहिल्यै पनि अनुभूति नगरेको लेभलको डिजास्टरको लागि हामी मेन्टली रेडी हुनुपर्ने देखिन्छ। यो मैले चाहिँ यो वर्स्ट केस सिनारियो सबसे अतिकतम खराब भयो भने कति जाला भन्ने भने भने अलि बेस्ट केस सिनारियो भन्दाखेरि चाहिँ यो केस के जान सक्छ त भन्दा त्यहीँ हेर्दाखेरि 1 लाख त पुग्छ यत्तिकै अवश्य अब स्लो भयो भने 1 लाख त पुग्छ 1 लाख पुगिरहँदाखेरि पनि 1 लाख पुगिरहँदा हाम्रो डेथ चाहिँ 500 देखि 1000 यही रेटमा गयो भने भन्ने देखियो। अब हामी ल 100 नजिक पुग्दा हामी जति तर्स्या छौँ 1000 छेउछाउ पुग्दा त बहुत तर्सिन्छौँ होला। त्यसै हामीसँग 500-600 मात्रै एकदम हाई लेभलका मेडिकल फेसिलिटी भएको बेडहरू छन्। त्यो कारणले त्यो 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 एउटा डर के छ भन्दा चाहिँ हुँदा खाने र हुँदा खानेहरूको बिचको समस्या त्यो खाडल समस्या पर्छ कि। उसो त व्यवसायीहरू यो महामारीबाट जोगिँदै अर्थतन्त्रलाई चलायमान बनाउँदै लैजानुको विकल्प नभएको बताउँछन्। अर्थतन्त्रलाई दुर्घटनाबाट जोगाउन पनि स्वास्थ्य मापदण्डसहित सबैले सचेतना अप्नाउने हो भने समस्या थप गहिरिन नपाउने व्यवसायीको बुझाइ छ। सुरक्षाको चाहिँ उपायहरू अथवा स्वास्थ्य चाहिँ प्रोटोकलहरू चाहिँ अप्नाएर वास्तवमा चाहिँ भन्नाले अब सबै मान्छेहरू आम पब्लिक चाहिँ अलिकति एवार भन्नाले अलि भनौँ न यो अझै यहाँलाई चाहिँ भन्दाखेरि अलि बढी सतर्क चाहिँ भएर चाहिँ भन्नाले चाहिँ अगाडि चाहिँ बढायो भने मलाई लाग्छ व्यावसायिक एक्टिभिटी पनि बढाउन चाहिँ सकिन्छ। तर अब व्यावसायिक एक्टिभिटी चाहिँ बढाउने नाममा अथवा भन्नाले हामीले चाहिँ यो स्वास्थ्य प्रोटोकलहरू अथवा एवेरनेस चाहिँ एउटा मेन्टेन गर्नुपर्ने कुराहरू चाहिँ हुन चाहिँ सकेन भने डेफिनेटली यो चाहिँ अझै बढ्ने सम्भावना पनि चाहिँ हुन जान्छ। त्यसले गर्दाखेरि यो सँगसँगै लग्नु पऱ्यो भन्नाले यसको भन्नाले व्यावसायिक एक्टिभिटी पनि चाहिँ भन्नाले चाहिँ बढाउनु पऱ्यो र स्वास्थ्य प्रोटोकलको चाहिँ चिजहरू पनि सँगसँगै चाहिँ लग्न सकियो मेन्टेन चाहिँ गरियो अथवा भन्नाले त्यो आम पब्लिकमा एउटा चाहिँ सचेतना चाहिँ भयो भने मलाई लाग्छ यो कोरोना पनि कन्ट्रोल चाहिँ हुँदै चाहिँ जान्छ र व्यावसायिक एक्टिभिटी पनि चाहिँ बढ्दै जान्छ। हुन त सरकारले बजेट र मौद्रिक नीति मार्फत कोरोना प्रभावित व्यवसाय पुनरुत्थानका लागि अनेकन औजारहरूको प्रयोग गरेको छ, तर ती औजारहरूले दैनिक ज्यालादारीमा काम गर्नेलाई समेट्न नसकेको अर्थशास्त्री बताउँछन्। बजेटमा भन्दा मन्ट्री पोलिसीमा केही न केही त्यो कुराहरू चाहिँ आशातीत राखेको देखिन्छ, तर यहाँनिर ठुलो बिग बाट छ। तर हाम्रो देशमा 100 जनामध्ये कतिजना छ ब्याङ्क अकाउन्ट छ 40% 40% मात्रै 100 जनामध्ये। इन्डियामा कति छ? इन्डियामा पहिला मोदीको पहिलो कार्यकालमा चाहिँ 20 पनि थिएन, तर उसले एक कार्यकालभरिमा उसले इन्डियामा 100 जनामध्ये लगभग 80-83 मान्छेसँग ब्याङ्क अकाउन्ट छ। त्यो कारणले इन्डियामा जसरी मन्ट्री पोलिसीको थ्रु पैसा इन्जेक्ट गर्न खोजियो ठुलो अमाउन्ट, त्यो अमाउन्ट हाम्रोमा भन्दा मान्छेको जनजीवनमा सुधार्ने गरी अथवा घाँस बाँस कपासमा सुधार्ने गरी ठ्याक्कै मान्छेको हातमा पुग्ने चान्स बढी छ भने हामीलाई चाहिँ के भन्छ 40 जनाको त अकाउन्ट भएकै कारणले पुग्छ, बाँकी रहेको 60 पुग्नलाई त अरू केही तरिका हुनु पऱ्यो नि त। त्यो कारणले माथि देखिने एउटा होला त्यसको प्रभावकारिता चाहिँ क्वेसनेबल छ। एउटा आइएमएफले एउटा चाहिँ अब ग्लोबल पोलिसी ट्र्याक भनेर चाहिँ के गरे त भनेर 191 देशको पोलिसी ट्र्याक गराएको छ, त्यसमा ग्लोबल साउथ हाम्रो जस्तो देशहरूले के गरे त भनेर मैले रिभ्यू गर्दाखेरि चाहिँ अलि मिक्स अथवा इन जनरल चाहिँ हाम्रो जस्तो मन्ट्री पोलिसीमा रिलाइ गरेको देखिँदैन हाम्रो जस्तो देशहरू। एउटा धेरै कारणमध्ये एउटा कारण हुनसक्छ त्यो मनिटाइजेसन अथवा मौद्रिकीकरणमा कमजोर छौँ नि त हामी। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका अन्तर्राष्ट्रिय संस्थाले कोरोनाले विश्व अर्थतन्त्रमा ठूलो सङ्कट निम्त्याउने जनाउ दिइसकेका छन्। त्यसबाट नेपाल अछुतो रहने कुरै भएन। त्यसले गर्दा कोरोनाको औषधि पत्ता लागि नसकेको अवस्थामा स्वास्थ्य मापदण्डसहित प्रतिरक्षात्मक उपाय अपनाउँदै दैनिकी सामान्यतिर लैजानुपर्ने आवाज बुलन्द बन्न थालेको छ। यो थियो कोरोनाले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी सामग्री। अब कपालो ब्रेकको
अर्थतन्त्रका विभिन्न क्षेत्रमा जस्तै कोरोना संक्रमणको असरले ब्याङ्कहरूको नाफा पनि खुम्चिएको छ। गत आर्थिक वर्ष 2076-77 27 वाणिज्य ब्याङ्कको खुद नाफा 12% घटेको छ। अघिल्लो आर्थिक वर्षमा ती ब्याङ्कहरूको यस्तो नाफा 25% बढेको थियो। गत वर्ष वाणिज्य ब्याङ्कहरूको कुल नाफा 54.30 अर्ब रुपियाँ छ। अघिल्लो वर्षको तुलनामा यो करिब 12% घटेको हो। कोरोना भाइरसकै कारणले हाम्रो नाफा घटेको भन्दा पनि लकडाउन जुन भयो जसले गर्दा आर्थिक गतिविधिहरू एकदमै न्यून भयो त्यसले गर्दा घट्या हो। कर्जाको वर्गीकरण गर्नुपर्ने हुन्छ र वर्गीकरणको आधारमा जुन चाहिँ जोखिम व्यवस्था गर्नुपर्ने हुन्छ त्यसमा रिल्याक्सेसन नदिएको भए त झन् बढी घट्थ्यो। यसलाई दुइटै पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा राष्ट्र ब्याङ्कले जुन ब्याजमा छुट दिन भनेर भन्यो त्यो कारणले पनि घट्यो। तर यदि राष्ट्र ब्याङ्कले फेरि त्यो ब्याजको अलावा छुटको अलावा जुन लोन क्लासिफिकेसन र प्रोभिजनको नर्म छ त्यसमा रिल्याक्सेसन नगरेको भए झन् बढीले घट्थ्यो कि जस्तो लाग्छ मलाई। कोरोनाका कारण 4 महिना व्यवसाय बन्द हुँदा गत वर्ष ब्याङ्कहरूको वित्तीय स्थिति नकारात्मक हुने चिन्ता ब्याङ्कर्सहरूमा थियो। तर नेपाल राष्ट्र ब्याङ्कको सहज नीतिका कारण अप्ठ्यारो स्थितिमा समेत नाफा सन्तोषजनक रहेको बताइन्छ। हाम्रा कर्जा ग्राहकहरूलाई करिब 55 करोड रुपियाँ चाहिँ हामीले छुट दिएका छौँ। चैत्रमा जुन 10% छुट पाउने थियो टर्म लोनहरूको केसमा र असारको क्वार्टरमा आउँदाखेरि लागिरहेको ब्याजमा नै 2% घटाएर लगाउने भन्ने जुन थियो त्यो सबै कुराहरू हिसाब गर्दाखेरि करिब करिब हामीले 55 करोड रुपियाँ चाहिँ ब्याज छुट मात्रै प्रदान गरेका छौँ। यो ब्याजको छुटको कारण मात्रै छैन, यसमा हामीले करिब चैत्र महिनादेखि नै हाम्रा सेवा शुल्कहरूमा पनि छुट प्रदान गर्यौँ हाम्रा ग्राहकहरूलाई। चालु आर्थिक वर्षमा पनि कोरोनाको असर गहिरिँदै जाने देखिन्छ। त्यसको प्रत्यक्ष प्रभाव ब्याङ्कहरूको नाफामा पर्नेछ। आर्थिक गतिविधि पुरानै लेभलमा छ भनेर त भन्दिनँ, तर लकडाउन रिल्याक्सेसनको पश्चात आर्थिक गतिविधिहरू बढ्न थालेका छन्। तर मलाई चिन्ता चाहिँ के लागेको छ भने धेरै जनसङ्ख्या भएको ठाउँहरू, धेरै आर्थिक गतिविधि हुने ठाउँहरूमा अहिले पनि कतिपय ठाउँमा सिल भएको अवस्था छ, लकडाउन कन्टिन्यू छ। त्यसले चिन्ता जरुर छ, आगामी दिनमा पनि चुनौतीपूर्ण छ आगामी दिन पनि। तर मलाई लाग्छ लकडाउनमा कम्प्लिटली धेरै इन्डस्ट्रीहरू बन्द थिए, हाम्रै कारोबारहरू सीमित थियो भने अहिले सीमित कारोबारहरू चाहिँ भइरहेको अवस्था छ पुरानो लेभलमा नभए पनि। र म त्यति धेरै चिन्तित छैन, तर चुनौतीपूर्ण छ भन्ने कुरामा चाहिँ दुई मत हुन सक्दैन। गत वर्ष ब्याङ्कहरूको नाफा घटे पनि निक्षेप सङ्कलन भने 24% बढेको छ। हामीसँग बिजनेस राउन्डअप लगायतका थप सामग्री बाँकी नै छन्, हामी सँगै रहनुहोला। रुग्न सरकारी उद्योगहरू पहिचान सञ्चालन व्यवस्थापन हस्तान्तरण र पुनः सञ्चालनका लागि गठित अध्ययन समितिले 1 हप्तामा काम सुरु गर्ने भएको छ। समितिलाई अध्ययन गरी प्रतिवेदन तयार गर्न 4 महिनाको समय दिइएको छ। यस्तै मानव अधिकार आयोगका अनुसार 28,12,000 नेपाली वैदेशिक रोजगारीमा रहेका छन्। कोरोनाले गर्दा तीमध्ये 16,00,000 नेपाली स्वदेश फर्कन सक्ने अध्ययनले देखाएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नागरिक लगानी कोषले आगामी भदौदेखि नागरिक स्टक डिलर सञ्चालनमा ल्याउने भएको छ। पुँजी बजारको विकासका लागि ल्याउन लागिएको स्टक डिलरका लागि प्रारम्भिक चरणको सम्पूर्ण प्रक्रिया पूरा भइसकेको जनाइएको छ। अब नेपाल धितोपत्र बोर्डबाट सञ्चालनको प्रमाणपत्र प्राप्त गरी भदौभित्र पुँजी बजारमा सेयर खरिद बिक्रीको काम थाल्ने बताइएको छ। प्रारम्भिक चरणका कामहरू, त्यसका विभिन्न नीतिगत डकुमेन्टहरू तयार गर्ने अनि त्यहाँबाट यो कम्प्युटर सफ्टवेयर सम्बन्धी पूर्वाधारहरू तयार गर्ने कुराहरू भए अनि त्यसपछि त्यसको ब्याकअफिसका कुराहरू भए अनि त्यो पहिलो कुरो त त्यसको बोर्ड गठनदेखि लिएर अनि त्यसको अफिस राख्ने कुराहरूदेखि अफिस राख्ने ठाउँको कुराहरूदेखि लिएर यी सबै व्यवस्थापन हामी अलरेडी गरिसकेका छौँ। जस्तो अहिले हाम्रो त्यसको स्टक डिलरको अफिस चाहिँ हामीले उसमा हाम्रो कृष्ण टावरमा स्थापना गरेका छौँ। र अब के हुन्छ भनेदेखि धितोपत्र बोर्डले हामीलाई एलओआई दिइसकेका छ। प्रारम्भिक रूपमा चाहिँ यो कुराहरू पुरा गरेर तिमीहरू लाइसेन्सको लागि आउन योग्य छौ भनेर उसले हामीलाई पत्राचार गरिसकेको अवस्था छ। भदौभित्रमा हामी काम सुरु गर्छौँ भन्नेमा छौँ अझै पनि, हाम्रो टार्गेट चाहिँ।
उसो त बोर्डले पनि संस्थागत लगानीकर्ताहरूको उपस्थितिका लागि कोषलाई स्टक डिलरको प्रक्रिया शीघ्र अघि बढाउन गत असार 1 गते नै पत्राचार गरेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेले पनि भदौ 1 गतेदेखि लागू हुने गरी धितोपत्र व्यापारी स्टक डिलर कार्य सञ्चालन सम्बन्धी कार्यविधि 2077 ल्याएको हो। हाम्रो उद्देश्य नै पुँजी बजारको विकासमा लगानी गर्ने भनेको हुनाले अलरेडी हामीले केही गरि नै रहेका छौँ। हामीले गर्दाखेरि सानो सानो एमाउन्टमा धेरै रिस्क नलिकन र एउटा सिचुएसन हेरेर प्रोफिटेबिलिटी पनि हेरेर गरिरहेका छौँ भने हाम्रो चाहिँ धेरैवटा कार्यक्रममध्ये सानो मात्रै भयो त्यो चाहिँ एउटा पोर्टफोलियो म्यानेजमेन्टको कामको लागि मात्रै भयो त्यो अहिले हामीले पुँजी बजार सम्बन्धी काम गरिरहेको चाहिँ अब त्यो स्टक डिलरले काम गर्ने हुँदा चाहिँ के हुन्छ भने उसको कामै उसको प्रबन्धपत्र नियमावलीमा चाहिँ टोटल्ली यो पुँजी बजारको इन्स्ट्रुमेन्टहरूमा चाहिँ होलसेलमा लगानी गर्ने गरी चाहिँ एउटा स्टक डिलर कम्पनी खोलिसकेको हुँदा हाम्रो बचत परिचालनको दायरा फराकिलो पार्ने र लगानीका पनि विविधीकरण लगानीलाई पनि विविधीकरण गर्दै जाने हाम्रो उद्देश्य रहेको। यी बाहेक चालु आर्थिक वर्षका लागि कोषले खासै नयाँ कार्य योजनाहरू निर्माण गरेको छैन। कोरोना महामारीले लामो समय सेवा प्रभावित हुन गएकाले चालु आर्थिक वर्षमा पुरानै योजनाहरूलाई निरन्तरता दिने जनाइएको छ। भइरहेका कामहरूलाई चाहिँ हामीले यथावत सञ्चालन गर्ने र ऐनले दिएका प्रावधानहरू अनुसार चाहिँ नयाँ कार्यक्रमहरू लङ टर्म रिसोर्स मोबिलाइजेसन र त्यसबाट चाहिँ लगानीका क्षेत्रहरू पहिचान गर्ने यी कुराहरू हुन्छ। अब अरू अन्य कुराहरू त अब खासै अहिले रेगुलर चलिरहेका कामहरू व्यवस्थित गर्नै पर्यो होइन र हाम्रा यो 5 वर्षे रणनीति पनि अब तुरन्त ल्याउनु पर्नेछ। त्यो रणनीतिमा पनि हामीले के काम गर्ने भन्ने कुरा 5 वर्षको चाहिँ दीर्घकालीन योजनाहरू त्यहाँ समावेश गर्छौँ र वार्षिक योजना बजेट तथा कार्यक्रममा अलरेडी आइसकेका छ। नेपाल बैङ्कले सरकारको कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा 3,46,00,000 रुपियाँ सहयोग गरेको छ। बैङ्कले सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त रकमको चेक अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई हस्तान्तरण गरेको हो। असार मसान्तमा बाँकी रहेको रकमलाई नेपाल सरकारको कोरोना रिलिफ फन्डमा चाहिँ जम्मा गर्नुपर्ने भन्ने नेपाल राष्ट्र बैङ्कको एउटा निर्देशन थियो। त्यो निर्देशन बमोजिम 3,46,00,000 रुपियाँ हामी यो श्रावण 25 गते कोरोना फन्डमा जम्मा गऱ्यौँ। यो हाम्रो तेस्रो इन्स्टलमेन्ट थियो 3,46,00,000 रुपियाँ। कोरोना जब नेपालमा संक्रमण नेपालमा प्रवेश गर्यो, संक्रमण सुरु भयो, सर्वप्रथम कोरोना फन्ड स्थापना नहुँदै कोरोना फन्ड स्थापना हुनुपर्छ र नेपाल बैङ्कले त्यसलामा आफ्नो रकम जम्मा गर्छ भन्ने इनिसिएटिभ लिएर हामीले 1 करोड रुपियाँ कोरोना फन्ड इस्टाब्लिस हुनुभन्दा अगाडि नै हामीले चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गऱ्यौँ। बैङ्कको काठमाडौँ उपत्यका बाहिरका शाखा कार्यालयले पनि विभिन्न प्रदेश सरकारको राहत कोषमा सहायता रकम हस्तान्तरण गरेका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना संक्रमणका कारण व्यापार व्यवसाय ठप्प भएपछि ठमेल क्षेत्रबाट केही व्यवसाय अन्यत्र सरेका छन्। ठमेल पर्यटन विकास परिषदका अनुसार 600 देखि 700 व्यवसायले व्यवसाय अन्यत्र सारेका छन्। पूर्ण रूपमा पर्यटकमा निर्भर ठमेल क्षेत्रको व्यवसाय गएको चैत यता ठप्प छ। लकडाउनलाई खुकुलो गर्यो, खुकुलो गरिसकेपछि एउटा व्यवसायीहरूमा ऊर्जा पलाएको थियो र के कोरोना चाहिँ कन्ट्रोल भएको हो त र अब हामीले फेरि चाहिँ चलायमान भएर व्यवसाय गर्न सक्ने अवस्था आउँछ त भनेर आफ्ना व्यवसायहरू खोलेर सरसफाइ गरेर फेरि अब व्यवसाय हुन्छ भन्ने आशामा बसेको अवस्था थियो भने अब अहिले दिन प्रतिदिन राज्यले पनि नेपाल सरकारले पनि टाइट गर्दै गएको अवस्था र लकडाउनको जस्तै अवस्था अवस्थामा फर्केको दिनहरू आजको अवस्था हेर्दाखेरि र अब हामी चाहिँ यसरी बस्यौँ भने यो जति भाडा अहिले तिरेर बसेका छौँ त्यो पनि लस हुने हो र यदि सम्भावित ठाउँमा सस्तो ठाउँमा हामीले चाहिँ हाम्रा सामानहरू लिएर राख्नुपर्छ, हाम्रा अफिसहरू लाएर राख्नुपर्छ र आजको दिनमा चाहिँ हामी सेफ हुनुपर्छ भनेर व्यवसायीहरू त्यसरी दिन प्रतिदिन विस्थापित हुने क्रम बढेको छ भने ठुलो लगानी गरेका व्यवसायी साथीहरूले अब हामी कसरी अगाडि जाने र अब
कसरी यो कोरोना कन्ट्रोल हुन्जरी बस्न सकिन्छ भन्ने कुराहरूमा छलफल भइरहेको छ आजको दिनमा। अर्को पाटो चाहिँ अब कोरोना कन्ट्रोल भइसकेपछि कसरी पुनरुत्थान गर्न सकिन्छ पर्यटन क्षेत्रलाई भनेर पनि हामीले बहस सुरु गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरू, घरधनीहरू, व्यवसायी साथीहरू बसेर त्यसको पनि छलफलहरू भएको छ र आजको दिनमा अब हामीले विदेशी पर्यटकलाई ल्याएर पर्यटन क्षेत्र चलायमान गराउँछौँ भन्ने कुराहरूमा करिब करिब अबको एक डेढ वर्ष यो बन्द नै भएको हो। कोरोनाले प्रभावित व्यवसाय बचाउनका लागि ठमेल क्षेत्रमा घरधनी र व्यवसाय बीच 50% भाडा छुट दिने सहमति भएको थियो, तर व्यवसायीले सो भाडा समेत तिर्न सक्ने अवस्था नभएपछि अन्यत्र सारेका हुन्। पछिल्लो समय कोरोनाको सङ्कट गहिरिँदै जाँदा व्यवसाय कसरी बचाउने भन्ने चिन्ता व्यवसायमा थपिएको छ। अहिले हामीले टाइटली भाडा समायोजनलाई लान सकेनौँ भने अझ हामीलाई गाह्रो हुन्छ भनेर आज पनि मैले धेरै व्यवसायी साथीहरूसँग कुरा गरेको छु। त्यसले गर्दाखेरि हिजो हामीले घरधनी व्यवसायीहरूको बिचमा संयुक्त प्रेस मिट पनि गऱ्यौँ र घरधनीहरूले नै के भन्नुभएको छ भन्दा मिनिमम 30%देखि म्याक्सिमम 70%सम्म भाडा समायोजन हुनुपर्छ र उहाँहरूकै भाषा मैले बोल्दाखेरि कुनै पनि घरबाट कुनै पनि व्यवसायी भाडाको कारणले विस्थापित हुनुहुँदैन र त्यो अवस्था हामीले दिन्नौँ भनेर घरधनीहरू नै बोल्नु भएको छ र त्यसलाई चाहिँ यदि समायोजन भएको छैन भने हामीले फेरि कडाई गर्छौँ किनभने हिजो अब कोरोना अलिकति कन्ट्रोल भएको हो कि र अब फेरि चाहिँ पर्यटन क्षेत्रलाई चलायमान गराउन सकिन्छ कि र जतिले दिनुभयो त्यो ठिकै छ र नदिएका साथीहरूलाई फेरि हामीले चाहिँ भाडा सस्तो भएको कारणले नदिनु भएको होला अथवा कम भएको कारणले नदिनु भएको होला भनेर हामीले त्यो कुराहरू गरेका थियौँ। अब आजको दिनमा हामीले फेरि त्यसलाई कडाईका साथ लिएर जान्छौँ र हामीले फेरि त्यो कुराहरू गरेका छौँ। कुनै घरमा भाडा समायोजन भएको छैन, कुनै व्यवसायीले भाडा समायोजनमा उहाँले चाहिँ छुट पाउनु भएको छैन भनेदेखि चाहिँ ती घरधनीहरूसँग अब हामीले नै कुरा गरेर हामी नै डाइरेक्ट उपस्थित भएर हिजो व्यवसायीहरूलाई चाहिँ तपाईँहरूले समन्वय गर्नुहोस्, तपाईँहरूले कुरा गर्नुहोस् र तपाईँहरूले सकेसम्म मिलाउनुहोस् भनेको अवस्था थियो भने अब आजको दिनमा चाहिँ त्यो अवस्था बनेन भने हामी आफै नै सहभागी भएर चाहिँ त्यो कुराहरू उहाँहरूसँग गर्छौँ। थमेलमा 1700 घरधनीका भवन तथा सटर भाडामा लिएर विभिन्न प्रकारका व्यवसाय गर्दै आएका करिब 5200 व्यवसायी छन्। पछिल्लो केही महिना यता सेनिटाइजरको खपत बढिरहेको छ। कोरोनाको त्रास बढेसँगै बजारमा सेनिटाइजरको खपत बढेको हो। खपत बढेसँगै औषधि उत्पादक कम्पनी लोमस फार्मास्युटिकल्सले सेनिटाइजर उत्पादनमा जोड दिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOको मापदण्ड अनुरूप ह्यान्ड सेनिटाइजर उत्पादन गरिरहेको छ। अल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजर हामीहरूको त्यही प्रकार त्यही हो, प्याकिङ बेग्लै बेग्लै हो। मानौँ न हामीहरू जारमा पनि हस्पिटलहरूको लागि, इन्स्टिट्युसनको लागि, या जहाँ जहाँ ब्याङ्कहरू या वर्क प्लेस जहाँ रिफिलिङ गर्छ उसको लागि पनि हामीहरू दिइरहेछौँ ऊ 5 लिटरको जारमा। त्यसपछि 500 ml जो प्याकिङ डिफ्रेन्ट डिफ्रेन्ट छ, 100 ml छ, त्यसपछि 50 ml पनि एउटा पकेटमा राख्ने हिसाबले ऊ पनि हामीहरू अब लाउँदैछौँ। जहाँ हाम्रो अलिक समरको सिजनमा अलिक गर्मी बढी हुन्छ, मानौँ न 40 degreeभन्दा बढी टेम्परेचर हुन्छ, त उहाँको के म रिक्वेस्ट गर्न चाहन्छु भने कि कारमा जेनरली मान्छे कारमा राखेर छोडिदिन्छ ह्यान्ड सेनिटाइजर, होइन, त्यो ऊ प्र्याक्टिस बन्द गर्नुपर्छ। फेरि जो रसोईमा जो हाम्रो हाउस मेकरहरू हुनुहुन्छ त किचनमा गएर ह्यान्ड सेनिटाइजर चुल्हाको नजदिक या माने तातो यसको नजदिक राख्नु, ऊ सब रोक्नुपर्छ किनकि हाइली इन्फ्लेमेबल छ अल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजर छ। कोरोना संक्रमणको त्रास दिन प्रतिदिन बढ्दै जाँदा कम्पनीले स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गर्दै काम गरिरहेको जनाएको छ। कार्यरत कर्मचारीको सुरक्षामा पनि विशेष ध्यान दिएको जनाएको छ। COVID-19 संक्रमणको यस जटिल परिस्थितिमा हामीले यस अवस्थालाई एकातिर के छ भने अहिले औषधि वा र मटेरियल जुन हाम्रो कच्चा पदार्थ विदेशबाट हामीले आयात गरेर ल्याउन अत्यन्तै जटिल अवस्था आइरहेको छ। त्यस अवस्थालाई पनि जुझ्दै यसलाई पनि हामीले व्यवस्थापकीय हाम्रो एउटा टप म्यानेजमेन्टको एउटा निर्देशन, एउटा कुशल व्यवस्थापकीय उहाँहरूको निर्देशन र हामीहरू सबैको टिम वर्क, एज हामी टेक्निसियन फार्मासिस्टहरू प्राविधिकहरू हुनुहुन्छ लगायत मजदुर साथीभाइहरू हुनुहुन्छ, श्रमिक साथीभाइहरू हुनुहुन्छ, उहाँको सहयोगमा आज हामीले चाहिँ एउटा लोमस फार्मासी प्रणालीलाई यस लकडाउनको अवस्थामा पनि हामीले सहज रूपमा चाहिँ कार्यले सञ्चालन गर्न गर्दै आइरहेको छौँ। लोमसले विगत 21 वर्षदेखि विभिन्न प्रकारका औषधिहरू उत्पादन गर्दै आएको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा
राष्ट्रिय वाणिज्य बैंक तपाईको आफ्नै बैंक कुमारी बैंक सबैका लागि सधैँका लागि मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै लक्ष्मी बैंक लक्ष्य छ लक्ष्मी बैंक छ सांग्रीला डेवलपमेंट बैंक लिमिटेड स्थानीय विकास को आधार प्राइम लाइफ इंश्योरेंस कंपनी लिमिटेड सुरक्षित भविष्य लुम्बिनी जनरल इंश्योरेंस कंपनी लिमिटेड Ensuring risks for prosperity. NIVL Ace Capital, managing shares, managing investment.